नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। नेपाली काङ्ग्रेसले पायो संसदमा प्रमुख प्रतिपक्षी दलको मान्यता। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्राप्त गर्ने सुविधा संघीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 सम्बन्धित दफाहरू र अनुसूची 1 तथा अनुसूची 2 बमोजिम पाउने उल्लेख। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे बीच भेटवार्ता, समसामयिक विषयवस्तुमा छलफल भएको जानकारी। राष्ट्रपति पदमा पनि उम्मेदवारी दिने नेपाली काङ्ग्रेसको निर्णय। समयमै राष्ट्रपतिको निर्वाचन गराउनका लागि निर्वाचन आयोग र सरकारको ध्यान आकर्षण गराउने। हत्या आरोपमा फरार सांसद लक्ष्मी महतो कोइरी सहित 6 जनाको विभूषण रद्द गरिएकामा एमाले सांसद कोइरी, भ्रष्टाचार मुद्दा खेपिरहेका उद्योगी पशुपति मुरारका, व्यापारी चिराग गोयल, शिक्षकहरू हरिप्रसाद कणेल, यामबहादुर श्रेष्ठ र कर्मचारी शेरबहादुर श्रेष्ठ। हरेक दिन विमानस्थलको रिपोर्ट मन्त्रालयमा पेश गर्न नेपाल वायुसेवा निगमलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको निर्देशन। काम गर्न नसक्ने हो भने निगम पदाधिकारीहरूलाई राजीनामा दिन चुनौती। गण्डकी प्रदेशको मन्त्रालय 12 वटाबाट घटाएर 7 वटा मात्रै बनाउने निर्णय। अब मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, आर्थिक मामिला, आन्तरिक मामिला तथा कानुन, भौतिक पूर्वाधार, सामाजिक विकास तथा स्वास्थ्य, उद्योग, पर्यटन, वन तथा वातावरण र कृषि तथा जलस्रोत मन्त्रालय मात्रै रहने। एतिहर विमान दुर्घटनामा मृत्यु भएका 60 जनाको शव सम्बन्धित परिवारलाई बुझाइयो। शनाखत भएका 4 जनाको शव हस्तान्तरण गर्न बाँकी रहेको र शनाखत नभएका 6 जनाको शव शनाखत गरी हस्तान्तरण गर्ने प्रक्रियामा रहेको जानकारी। नेपाल प्रहरीको प्रवक्तामा पोषराज पोखरेल नियुक्त। यसअघि प्रवक्ता रहेका टेकप्रसाद राई लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा सरुवा। नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोपमा क्रिकेटर आदिल अन्सारी र मेहबुब आलम पक्राउ। मेहबुबले बाहिर बसेर स्पट फिक्सिङको प्रस्ताव गरेका र अन्सारीले स्पट फिक्सिङ गरेको प्रमाण फेला परेको सिआइबीको ठहर। बाँकेकी निर्मला कुर्मी र नकुन्नी धोबीको न्यायका लागि प्रदर्शनमा उत्रिएका अधिकार कर्मीहरू पक्राउ परेमा अधिकार कर्मी रुबी खान सहित 7 जना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका आन्तरिक टर्मिनलका शाखा प्रमुख पूर्ण प्रसाद चुडाल अख्तियारको नियन्त्रणमा। घुस रकमसहित पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाई। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि छानबिनको लागि 2 पटक म्याद थप। छानबिनका लागि 1 साता समय थपियो। सोमबार नेपाली सेयर बजारमा दोहोरो अङ्कको गिरावट। 1,07,59,579 किता सेयर 3,86,40,09,000 किनबेच। पाकिस्तानभर सोमबार 3 घन्टा विद्युत अवरुद्ध हुँदा कराची र लाहोरका शहरहरू सहित देशका 22 करोडभन्दा बढी मानिसहरू प्रभावित। राष्ट्रिय ग्रिडमा त्रुटि आएको कारण विद्युत अवरुद्ध भएको भनाई। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा बङ्गलादेशमा आयोजना हुने साफ U20 लागि राष्ट्रिय महिला फुटबल टिमको घोषणा। च्याम्पियनसिप February 3-9 आयोजना हुने। विस्तृत समाचारका लागि dainiknepal.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।